नमस्कार सगरमाथा विशेषमा स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द आजको सगरमाथा विशेषमा हामी टेलिभिजनहरुका विषयमा कुराकानी गर्छौं एनालग प्रविधिबाट प्रसारण हुँदै आएका टेलिभिजनहरु डिजिटल प्रविधि मार्फत प्रसारण हुनुपर्ने सरकारले नियम बनाएको छ भनौ यो वैशाख 15 गतेबाट डिजिटल प्रविधि मार्फत टेलिभिजनहरु प्रसारण गर्नुपर्ने जुन नियम छ यसका विषयमा केन्द्रित रहन्छौं आजको कार्यक्रममा वास्तवमा एनालगबाट डिजिटलमा जाँदाखेरि ग्राहकलाई भनौ उपभोक्तालाई के फाइदा पुग्छ यसबाट व्यवसायीहरूलाई के हुन्छ र सरकारलाई भनौ राजस्वमा के कस्तो असर पर्छ या प्रभाव पर्छ यो विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौं आज हामीसँग स्टुडियोमा हुनुहुन्छ डेसमका प्रमुख कार्यकारी अधिकृत सुदीप आचार्य स्वागत छ नमस्कार धन्यवाद छ आराम छ यो एनालग र डिजिटलको विषयमा जे जस्तो कुराहरु भइराछ यी शब्दबाटै सुरु गरौ के हो एनालग के हो डिजिटल अब डिजिटल प्रविधि भनेको जस्तो भन्नु न तपाईको टेलिफोन थियो नि पहिला त्यो एनालगमा थियो के पहिला घरमा राख्ने जुन टेलिफोन छ रोटरी फोन भन्छ नि त्यो एनालग प्रविधि हो भने डिजिटल भनेको अब स्मार्टफोन सेलफोन आगार चाहिँ डिजिटल प्रविधि का भए त्यो भनेको चाहिँ कति इन्फर्मेसन कति पठाउन सक्ने कति लिन सक्ने त्यो कुरा आउँछ एनालगमा चाहिँ त्यो लिमिटेसन छ हैन एनालगलाई लिमिटेसन भए हुनाले डिजिटलमा जानु पर्ने यो चाहिँ अपग्रेड हो के एक हिसाबले भन्नु न त्यो अपग्रेडेसन चाहिँ अब तपाईले सुरुमा कुरा उठाउनु भो के छ यसको फाइदा ग्राहकले पाउने फाइदा के छ कस्तो भन्दाखेरि मैले अघि जोडी हाल्ने जसरी तपाईको चाहिँ एउटा रोटरी फोन थियो पहिला हैन घरमा राखेको फोन थियो त्यो र अहिलेको सेलफोन भनेको के फरक छ भन्नु भो भने यो डिजिटल डिजिटल र एनालग प्रविधिबाट ब्रोडकास्ट गर्ने कुरा हो भने ठ्याक्कै त्यही किसिमको फरक देख्नुहुन्छ यहाँहरू त सुरुदेखि नै डिजिटल मै हुनुहुन्छ होइन डिजिटल प्रसारण आफ्नो एउटा पहिचान नै छुट्टै बनाउनु भएको छ यो चाहिँ जुन पछिल्लो समयमा सरकारले जुन सबै प्रसारण चाहिँ डिजिटल मार्फत जानुपर्ने यो भनिसकेपछि जुन उपभोक्ताहरूको भनौँ ग्राहकहरूको सोधी खोजी यताउता यो अलिक व्यापकै भइरह होला के छ यो चाहिँ डेफिनेटली अब डिजिटलमा जाने भनिसकेपछि होइन अब हुन त यो दुई वर्ष अगाडिदेखि नै डिजिटलको अनाउन्स गरेको हो सरकारले अब विभिन्न कारणवश भुइँचालो आयो अनि त्यसपछि फेरि चाहिँ अलिकति अप्ठ्यारो हुन्छ कि भन्ने हिसाबले यसलाई चाहिँ प्रोलङ गरेर हो ग्राहकले पाउने सुविधा भनेको त डिसहोम हेरेका ग्राहकहरूलाई प्रष्ट थाहा छ होइन जसले डिसहोम हेर्नु भएको छैन उहाँहरूले पनि हेर्नु भएको छैन उहाँहरूले पनि थाहा भइहाल्छ जस्तो फर इक्जाम्पलको लागि सामान्य कुरा म सामान्यबाट सुरु गरौँ ग्राहकले पाउने सुविधा भनेको उहाँहरूले चाहेको प्याकेज अनुसार हामीले प्याकेजिङ छुट्टै छुट्टै किसिमले गरेका हुन्छौँ चाहेको प्याकेज अनुसार उहाँहरूले चाहिँ आफ्नो प्याकेज छान्न सक्नुहुन्छ होइन भनेको अब यति मलाई चाहिँ बेसिक प्याकेजमा मात्रै बस्नु छ होइन म चाहिँ थोरै पैसा तिर्छु भन्यो भने त्यो थोरै पैसामा पनि बेसिक प्याकेज आयो भने होइन म एचडी पनि हेर्छु मलाई सबै एचडी चाहियो होइन एचडी भन्नाले हाई डेफिनेसन जुन चाहिँ एकदम क्लियर हुन्छ स्ट्यान्डर्ड डेफिनेसन पनि डिजिटलमा जाने बित्तिकै क्लियर हुन्छ हाई डेफिनेसन अझै क्लियर हुन्छ त्यो पनि मलाई चाहियो भन्नुहुन्छ भने त्यो पनि छुट्टै हेर्नु मिल्छ अब जस्तो अर्को एउटा इक्जाम्पल दिन्छु अहिले हामीले चाहिँ प्लस मुभी भनेर एउटा च्यानल छ त्यसमा चाहिँ हामीले के गरेका छौँ भने नेपाली फिल्म हरेक दिन चाहिँ हामीले नेपाली फिल्म दिइरहन्छौँ त्यो पनि फेरि सामान्य पुरानो फिल्म होइन कि नयाँ नयाँ फिल्म नै आउँछ हलबाट रिलिज भएको एक डेढ महिनामा हाम्रोमा आइसकेको हुन्छ अब त्यो च्यानल मात्र लिन्छु भन्ने ग्राहकलाई हामीले चाहिँ जम्मा 25 रुपियाँ महिनाको तिर्नुहोस् ल यो च्यानल लिनुहोस् भनेर हामीले त्यसरी चाहिँ सर्भिस प्रोभाइड गरिरहेछौँ भन्यो कि भने ग्राहकलाई चोइस सर्भिसहरूको अप्सन चाहिँ प्रशस्त हुन्छ जे भनौँ न एनालगमा के हुन्छ भने जे आयो त्यो बाहेक त्यो सबैले लिनै पर्छ भन्ने हुन्छ बाध्यात्मक हुन्छ भने त्यसमा पनि फेरि अनि क्वालिटीको इस्यु छ अर्को कुरो होइन डिजिटलमा क्वालिटी धेरै इन्हान्स भइसकेको हुन्छ जस्तो साउन्डको क्वालिटी हेर्नुभयो भने त्यसपछि भिडियोको क्वालिटी हेर्नुभयो भने एकदम आकाश जमिनको फरक हुन्छ त्यो फरक त अहिले नै डिसम र भनौँ न एनालग प्रविधिबाट चलिरहेको हेऱ्यो भने कम्पेयर गऱ्यो भने प्रष्ट देखिन्छ भनेपछि एउटा क्वालिटीमा चाहिँ धेरै ठुलो चाहिँ फड्को मारेको हुन्छ डिजिटलमा जाने बित्तिकै अर्को कुरा भनेको चोइसेसहरू होइन ग्राहकले पाउने चाहिँ सर्भिसेसहरूमा अब यो त अझै भर्खर सुरुवात मात्रै भइरहेछ है सर्भिसेसमा मैले भोलि मेरो सोचाइ कस्तो छ भनेर तपाईँले भन्नुहुन्छ भने भोलि म
मेरो ग्राहकहरुलाई कस्तो खालको सर्भिस दिन सक्छु भन्दाखेरि हुन्छ त्यो विषयमा हामी पछि कुरा गरौँला. अब जस्तो यो बैशाख 15 चाहिँ एनालगबाट जुन प्रसारण हुँदै आएका जुन टेलिभिजनहरू हुन् तिनीहरू डिजिटल मार्फत नहुने हो भनेदेखि चाहिँ ग्राहकले भनौँ जो सर्वसाधारणले आफ्नो घरमा टेलिभिजन नै हेर्न नपाउने हो कि भन्ने खालको जुन एउटा शङ्का हो कि आशंका जे जेसुकै भनौँ यो छ यो चाहिँ के हो वास्तवमा. अब यसको अलिकति प्रश्न बनाऊ है. नेपाल सरकारले प्रश्नसँग भनेको कुरा के छ भने यो पाँचवटा महानगर के अरे नगरपालिका के अरे उपमहानगरपालिका र महानगरपालिका काठमाडौँसहितमा चाहिँ पाँचवटा सहरहरूमा अब डिजिटल अनिवार्य भनेर घोषणा गरेको छ होइन बैशाख 16 गते. भनेपछि अब सरकारले कार्यान्वयन गर्ने नगर्ने कुरा त सरकारको पक्षको कुरो हो तर घोषणा गरेको कुरा चाहिँ के हो भने बैशाख 16 एनालग टेलिभिजन चल्यो भने कसैले चलाइरहेछ यो पाँचवटा सहरमा भने मेट्रोपोलिटनमा हो भने चाहिँ त्यो चाहिँ इलिगल हो. भनेपछि सरकारले कुनै पनि बेला त्यो काट्न सक्छ. अब त्यही दिन काट्छ कि काट्दैन भनेर त मैले कसरी भनौँ होइन 16 नै काट्ने त्यो चाहिँ अब के अरे सरकारको के छ त्यो राय त उहाँहरूलाई नानी सोद्धाखेरि बेटर होला. तर प्रश्न भनेको कुरा चाहिँ के हो भने 16 चाहिँ एनालग प्रविधिबाट यो पाँचवटा सिटीमा चलाउनु भनेको इलिगल हो. अब त्यो लिगालिटीको इस्युमा आएपछि त हामीले भन्दाखेरि त ग्राहकहरूलाई पनि डिजिटलमा जानै पर्छ डिजिटलमा हेर्नै पर्छ होइन हेर्नै पर्ने भएपछि अप्सन भनेको अहिले डिस्कोमा हामी चाहिँ तयार छौँ हामीले हामी हाम्रो लिनुहोस् भनेर हामी चाहिँ भनिरहेछौँ. यो मैले अघि सुरुमा पनि भने यहाँहरू सुरुदेखि नै डिजिटलमा नै हुनुहुन्छ त्यो भएर पनि जुन महँगो सस्तोको विषयमा कुरा गऱ्यो भनेदेखि यहाँले स्वाभाविक रूपमा भन्नु होला त्यति महँगो छैन भए पनि जो एनालगबाट अब डिजिटलमा जाँदाखेरि चाहिँ प्रत्यक्ष रूपमा ग्राहकलाई के कस्तो पर्छ मूल्य चाहिँ होइन मूल्य जस्तो भनौँ न हामीले नै कति अहिले हाम्रो 7 हो होइन 7 हामीले ग्राहकहरूलाई सुविधा दिइरहेकै छौँ. अब हामीले भनौँ न जस्तो हाम्रो चाहिँ के अरे सबभन्दा बेसिक प्याकेज भनेर हामीले दिइरहेछौँ त्यसमा हाम्रो करिब चाहिँ 90 आउँछ होइन 90 हामीले चाहिँ मन्थली 292 हामीले दिइरहेछौँ भने अब अहिले नै भनौँ न अहिले नै हेर्नुभयो भने अरूसँगको कम्पेयर गर्दाखेरि च्यानल वाइज होइन म बेला बेलामा बाहिर जाँदाखेरि कहिलेकाहीँ एनालगबाट पनि मैले हेर्ने गरेको छु स्पेसली होटलहरूमा उसमा जाँदाखेरि हार्डली 30-40-50 च्यानल हुन्छ होइन अनि ग्राहक मूल्य कति भन्यो भने अब 300 भन्ला अथवा 250 भन्ला. भनेपछि सुविधा र उसको हिसाबले हामी चाहिँ सर्वसुलभ नै छौँ त्यस्तो महँगो छ भन्ने कुरा चाहिँ यो चाहिँ खालि हावा मात्रै हो. त्यो बेसिक प्याकेजको कुरा गर्नुभयो हजुर त्योभन्दा अरू अब छ हामीसँग अहिले भनौँ न अब तपाईँले विज्ञापन पनि हेरिराख्नु भएको होला हामीसँग 125 चाहिँ स्ट्यान्डर्ड डेफिनेसन च्यानल र 35 हाई डेफिनेसन च्यानलको सबभन्दा लार्जेस्ट प्याक त्यसमा प्लस मुभी जुन चाहिँ मैले नेपाली फिल्म आउँछ भने त्यो पनि इन्क्लुडेड छ. त्यो प्याकेजको चाहिँ मन्थली कस्ट पर्छ 582 पर्छ भनेको महँगो भयो जस्तो मलाई लाग्दैन. अब साँच्चै के भन्नुहुन्छ भने अब इन्टरनेसनली हेर्नुहुन्छ भने नेपालको रेट भनेको साह्रै नै लो हो. ए भनेपछि अहिले जुन मूल्यको कुरा गरिरहेछौँ यो थोरै हो एकदमै थोरै हो किनभने यतिको प्याकेज चाहिँ भनौँ न कहीँ जानु पर्दैन यहाँबाट श्रीलङ्का गयो भने पनि 2,000 जस्तो पर्छ. कसरी सस्तो गरिरहनु भएको छ? सस्तो भएको कारण के हो भन्दाखेरि अहिलेसम्म चाहिँ यो जति पनि हामीले कन्टेन्ट छन् भने नि कन्टेन्ट हामीले इन्डियाबाट ल्याउँछ धेरै जस्तो कन्टेन्टहरू त्यो कन्टेन्ट चाहिँ हामीले सब्सिडाइज एक हिसाबले भन्यो भने सब्सिडाइज रेटमै हो कि भन्न खोजेको इन्डियाको मार्केटको हिसाबले प्राइसिङ भइरहेछ त्यसमा पनि इन्डियाबाट नेपालको प्राइसिङ हुँदाखेरि हामीले पाउनु त एडभान्टेजै पाइरहेछौँ कि यो होल साउथ एसिया भनौँ न इन्डिया नेपाल होला भुटानले इभन पाकिस्तान बङ्गलादेशले चाहिँ सर्टन काइन्ड अफ ऊ चाहिँ लेभरेज चाहिँ पाइरहेछ. अब त्यो सँगै भोलि पर्सि त्यही हुन्छ भन्ने कुरा चाहिँ अलिक गाह्रो होला भनौँ न. अब यो समग्रमा जुन एनालगबाट डिजिटलमा गइसकेपछि यसले अघि पनि यहाँले भन्नुभयो होइन उपभोक्ताहरूलाई जो सेवाग्राहीहरूलाई हुने फाइदाको विषयमा एक त क्लियर देखिने भयो टिभी होइन अरू के हुन्छ चाहिँ अब अरू टेलिभिजन हेर्नका लागि हो क्लियर देखिसकेपछि भइहाल्यो यो बाहेकहरू चाहिँ यो बाहेक जस्तो भनौँ न सर्भिसको हिसाबले मैले भने होइन अब अहिलेको एक्जिस्टिङ सिस्टम भनेको एनालगमा जाँदाखेरि घर घरै गएर पैसा उठाउने त्यो छ भने अहिले हामीले चाहिँ रिचार्ज कार्ड हामीलेबाट थ्रु जस्तो ई सेवाबाट हामीले चाहिँ ग्राहकहरूलाई सजिलो तरिकाले रिचार्ज गर्न मिल्ने
यस्ता सुविधाहरू हामीले दिइरहेछौँ त्यो पनि हेर्दाखेरि सामान्य लाग्छ होइन तर हामी अर्को डाइरेक्सनमा गइरहेछौँ नि त डिजिटलमा जानुको अर्थ नै यो सजिलो बनाउनु हो पेमेन्ट गर्ने तरिकाहरू चाहिँ सजिलो हुँदै गइरहेछ इन्डिपेन्डेन्ट भइरहेछ ग्राहकले आफूले चाहेको हिसाबले गर्न पाइरहेछ त्यो पनि एउटा सामान्य सुविधा भनेको त्यही हो अब अझै नेक्स्ट स्टेपमा हामी जाँदाखेरि भनिहालेँ एउटा त मैले मुभीको एक्जाम्पल नै भोलि हामी चाहिँ पेपर भ्यू भनेर निकाल्न सक्छौँ होइन त्यो भन्न खोजेको कुनै प्रोग्राम होला कुनै चाहिँ गेम होला कुनै फिल्म नै होला होइन त्यसलाई चाहिँ हामीले 3 घन्टाको उसमा टाइम चाहिँ एउटा स्लट चाहिँ छुट्याएर ल हेर्नुहोस् ल यसको चाहिँ यति पैसा 10 रुपियाँ 5 रुपियाँ कति भनेर स्पेसिफिक त्यो टाइमको लागि मात्र पनि बेच्न सक्छौँ यस्ता कुराहरू यस्ता सर्भिसहरू छ त्यसपछि अर्को आएर हामीले अहिले ओटिटी भन्दा छौँ त्यो फेरि भनिदिनुहोस् न जुन टाइमको विषयमा जुन कुरा गर्नुभयो अझ बेस्ट अब कुनै स्पेसिफिक टाइम स्लटलाई मात्रै हामीले चाहिँ ग्राहकलाई ल यो टाइममा अब कुनै ठुलो प्रोग्राम आयो मान्नुहोस् होइन काठमाडौँमै कसैले कन्सर्ट नै गर्यो होइन सबैजना त भ्याउन त सक्दैन जान सक्दैनन् कोही फिल्म स्टारकै केही प्रोग्राम होला भोलि गेम नै होला त्यो मोनिटाइज चाहिँ हामीले गरिदिन सक्छौँ क्या भन्न खोजेको अहिले भ्याल्यु नै नहोला जाने मान्छेले मात्रै हेर्न पायो भन्ने हुन्छ नि भोलि हामीले घरमै बसेको ग्राहकलाई पनि ल यो हेर है भनेर हामी चाहिँ सामान्य रूपमा यो स्लट चाहिँ ल यो पनि एक्स्ट्रा चाहिँ किन्न मिल्ने हामी वातावरण बनाइदिन सक्छौँ जस्तो भनौँ न अहिले फोनमा तपाईँको चाहिँ रिङटोन किन्ने अथवा चाहिँ त्यस्तै खालको भनौँ न बिजनेसको चाहिँ नयाँ नयाँ चाहिँ रूपहरू निस्किन्छन् यो सरकारलाई चाहिँ योबाट हुन्छ नि राजस्वमा अहिले जुन एनालगबाट जाँदाखेरि जुन सरकारले सङ्कलन गरिरहेको राजस्व र अब डिजिटलमा गइसकेपछि राज्यलाई हुने फाइदा छ कि राज्यलाई त धेरै ठुलो फाइदा हुन्छ होइन हामी त बारम्बार राज्यलाई घसघसेर पनि राखेको थियौँ डिजिटलमा किन जानु जाँदैन सरकारले यत्रो देखिरहेछ डिसोमले आज 7 वर्षको दौरानमा हामीले 4 किसिमको ट्याक्स तिरिरहेछौँ होइन त्यसमा हामीले एउटा रोयल्टी तिर्छौँ वार्षिक रोयल्टी त्यसपछि आएर हामी अब भ्याट तिर्नै पऱ्यो होइन हरेक रिचार्जमा भ्याट लाग्छ भ्याट तिर्छौँ सामानहरू बाहिरबाट मगाउँदाखेरि हामी चाहिँ एक्साइज ड्युटी कस्टम ड्युटी तिर्छौँ होइन त्यसपछि हामी चाहिँ सर्भिसको लागि हामी चाहिँ टिडिएस तिरेर आउँछौँ त्यो अमाउन्ट सबै अमाउन्ट क्यालकुलेट गऱ्यो भने हामीले यो 7 वर्षमा 125 करोडभन्दा बढी चाहिँ हामीले बुझाइसकेका छौँ तपाईँहरूको कम्पनीले हामीहरूको कम्पनीले मात्रै होइन भनिसकेपछि एउटा हामी हाम्रो त कस्टमर बेस भनेको कति होला 15% होला 20% होला त्योभन्दा बढी त छैन भनेपछि यो नेपालभरिको 15-20% हिसाबले चाहिँ हामी 125 करोड बुझाइरहेछौँ भने यो बाँकी चाहिँ 80% बुझाउने रकम पनि त त्यही अनुपातमा आउँथ्यो होला नि त 7 वर्षको दौरानमा हेर्ने भने त 1200-1300 करोड रुपियाँ उठ्नुपर्ने हो त्यो पैसा त मिस भयो नि अघि यहाँ सुरुतिर जुन डिसोमको भावी योजनाको विषयमा कुरा गरिरहनु भएको थियो अब के गर्दै हुनुहुन्छ त भनेर जुन के भन्न लागिरहनु भएको थियो मैले रोकेँ भनिदिनुहोस् न के गर्दैछ अब यसमा चाहिँ के छ भने हामी अर्को वर्षसम्ममा मेबी यो डिसेम्बरसम्म भनौँ न हामीले एउटा प्लान चाहिँ के छ भने ओटिटी प्लेटफर्ममा पनि हामी ल्याउँछौँ होइन त्यो भनेको चाहिँ कस्तो ओटिटी मल्टिस्क्रिन भनेर भन्छौँ त्यो भनेको चाहिँ जस्तो हाम्रो ग्राहकहरूले एक्जिस्टिङ के भन्छ भाया इन्टरनेट अथवा भनौँ न ह्यान्डल डिभाइसमै होला एनी काइन्ड अफ इन्टरनेटबाट चाहिँ हाम्रो सर्भिसहरू एक्स्ट्रा पाउने हुनुहुन्छ कि जस्तो भनौँ न त्यो भयो भने टेलिभिजनमा पनि अहिले पनि छ नि त होइन हाम्रो हाइब्रिड बक्स छ त्यसमा इन्टरनेट जोडेर युट्युबदेखि लिएर विभिन्न च्यानलहरू त्यहाँ पनि हामीले राखिदिएको छौँ त्यो पनि हेर्न मिल्छ होइन कसैको घरमा इन्टरनेट छ भने त्यो पनि एउटा सुविधा अहिले नै दिइरहेछौँ त्यसलाई चाहिँ हामी अझै एक्सप्यान्ड गरेर के गर्छौँ भने भोलि ह्यान्डल भन्नाले जस्तो स्मार्टफोन भयो होइन त्यसपछि चाहिँ ट्याब्लेट्सहरू भयो आइप्याडहरू भयो त्यसमा चाहिँ हेर्न मिल्ने गरी हामीले त्यो सर्भिस पनि हामी ल्याउँदैछौँ यो चाहिँ 1 वर्ष त्यस्तै हजुर अहिले जो ग्राहकहरू यहाँहरूको हुनुहुन्छ उहाँहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ जुन 7 वर्ष यता यहाँहरू डिजिटलमा हुनुहुन्छ अब होइन एकदमै पोजिटिभ छ होइन एकदम पोजिटिभ छ किनभने यो कहिले पनि देखिरहेको थिएन कि अब यस्तो हुन्छ भने नआएसम्म नदेखेसम्म के हुन्छ भने अर्को केही नयाँ चिज आउँदाखेरि मान्छेलाई अलिकति के हो कसो हो भनेर बुझ्न अलिकति टाइम लाग्छ तर जति बुझ्दै जानु भएको छ जति चाहिँ ग्राहकहरूले यसलाई चाहिँ के भन्छ एउटा लिँदै गइराख्नु भएको छ नि त्यसले चाहिँ एकदम पोजिटिभ इम्प्याक्ट चाहिँ ल्याएको छ अब
धेरै प्रसारकहरु जुन केबलबाट गइराखेको अवस्थामा यहाँहरु सुरु देखिने जसरी डिसोम यो कम्पनीका नामबाट डिजिटलमा जानुभयो यहाँहरुले चाहिँ के देखेर जानुभएको थियो त्यतिबेला त्यतिबेला खास हामीले देखेको चाहिँ नेपालको भौगोलिक यो चाहिँ एउटा भनौं न जुन उ छ जियोग्राफिकल ल्यान्डस्केप छ त्यो ल्यान्डस्केपमा चाहिँ भोलि केबलले नै चाहिँ सबै ठाउँमा पुगिसकेको थिएन होइन इभन भनौँ न टेरेस्ट्रियलबाट पनि गइरहेको थियो तर त्यही पनि पुगेको थिएन सबभन्दा धेरै गइरहेको नेपाल टेलिभिजन थियो नेपाल टेलिभिजनको पनि चाहिँ रिच भनेको जम्मा 80% जस्तो मात्र थियो होइन त्यो रिचलाई चाहिँ डिस होम आउने बित्तिकै मैले त त्यति बेला पनि भन्ने गर्थेँ यो डिस होम जस्तो प्रोजेक्ट भनेको चाहिँ यो के भन्छ नेपाल सरकारले गर्नु पर्थ्यो किनभने हामीले धेरै चाहिँ लस व्यवहारा छौँ होइन यो धेरै नै लगानी पनि गरेका छौँ एउटा ठुलो क्यापिटल इन्टेन्सिभ प्रोजेक्ट हो यो अनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ सरकारले नै गर्नुपर्थ्यो कि भन्ने खालको लाग्थ्यो क्या मलाई पहिला चाहिँ हुन त अब हामी अब यहाँसम्म आइसकेका छौँ त्यो जरुरत छैन तर अर्को हिसाबले हेर्नुभयो भने एउटा त जियोग्राफिकल हरेक कुना काप्चामा पुगेका छौँ नि हामी आज विचार गरौँ न हरेक चिजको एक्सेस भनेको काठमाडौँ होला पोखरा होला मेजर सिटीमा मात्रै हुन्छ तर यो माध्यम चाहिँ यो माध्यमबाट यो फिल्डमा त हामीले चाहिँ नेपालको कुनै पनि गाउँमा पुर्याइदिएका छौँ त्यो एक्सेस त सबैजनालाई छ नि त सूचनाको एक्सेस भनौँ न सगरमाथा टेलिभिजन नै अब यति लोकप्रिय छ होइन त्यो चाहिँ पहिला पहिला भएको भए जुम्लाको मान्छेले हेर्ने पाउँदैन थियो अब अहिले चाहिँ डिसोमले गर्दा जुम्लाको मान्छेले पनि हेर्न पाउने भएको छ सरकारले एनालगबाट डिजिटलमा सबै जानुपर्ने भनेर भनिसकेपछि त्यसको प्रत्यक्ष हुन्छ नि फाइदा हजुर व्यावसायिक रूपमा हेर्ने हो भनेदेखि यहाँहरूलाई धेरै भयो होला होइन अब किनकि यहाँहरू सुरुदेखि नै त्यही गरिरहनु भएको छ अवश्य हामीलाई फाइदा हुनुपर्छ भन्ने हो होइन तर त्यस्तो एकदम के अरे रेडिकल मान्छेले ठ्याक्कै चेन्ज गर्ने स्वभाव चाहिँ छैन मैले देखेको होइन नेपालीहरूको स्वभावमा चाहिँ अलिकति के हो कसो हो बुझेर गर्नु राम्रो हो राम्रो चाहिँ तरिका हो त्यसमा मैले केही मेरो गुनासो होइन तर आइरहेछ भनौँ न ग्रो भइरहेछ अब एउटा मेरो विचारमा चाहिँ ग्राहकहरूले के बुझ्नु भएको छ भने डिसोमले सुरुदेखि नै धेरै अप्ठ्यारो समयदेखि हुँदाखेरि पनि सबै नियम कानुन मानेर होइन हामीले चाहिँ ट्याक्स बुझाउनु पर्नेदेखि लिएर सबै कुरा हामीले गरेका छौँ कि सबै क्लियर छ हाम्रो खाता पत्ता हिसाब किताब सबै क्लियर हुन्छ हामीले त विज्ञापनै निकालेको थियौँ अझै हामीले चाहिँ यसरी गरिरहेछौँ यदि सरकारलाई यदि बुझाइरहेछौँ है भनेर चाहिँ ध्यान आकर्षण गराउनलाई पनि गराएको थियौँ होइन त्यतिसम्मको चाहिँ हाम्रो चाहिँ कमिटमेन्ट छ अब भनौँ न कन्टेन्टको हिसाबले पनि हेर्नुभयो भने हामीले चाहिँ एसएलसी भनेको एउटा चाहिँ ऊ हो बागडोर हो भन्ने हिसाबले इङ्ग्लिस म्याथ साइन्सको चाहिँ क्लासै हामीले चाहिँ आफैले खिचेर चलाइदिइरहेको थियौँ अब यस्ता यस्ता कुराहरू छ नि सानसानो कुराहरूले पनि गर्दाखेरि अब भनौँ न सिनेमा इन्डस्ट्री नै फिल्म नै टेलिभिजनमा हेर्न पाइन्छ भन्ने कुरै थिएन है अब नयाँ नयाँ फिल्म हेर्न पाइन्छ भन्ने मान्छेलाई विश्वास पनि लाग्दैन थियो फिल्म इन्डस्ट्री नै पनि कस्तो कस्तो खालको भन्ने थियो भने अहिले काठमाडौँमा बसेको मान्छेले नेपाली फिल्म हेर्दिनँ भन्थे अहिले काठमाडौँमा बसेको मान्छेले ए नेपाली फिल्म पनि राम्रो हुन्छ भन्न थालेछ है अब यो जस्तो फिल्म इन्डस्ट्रीलाई नै जान्छ तर हामी पनि सानो पार्टमा कहीँ न कहीँ हामीले पनि चाहिँ दिन चाहिँ गरेका छौँ जसले चाहिँ मैले क्लेम गर्छु त्यो सुरुवाती दिनमा कठिनाई कस्तो थियो कस्ता कस्ता कठिनाइहरू बेहोर्नु पऱ्यो कठिनाई खास यसको ठुलो कठिनाई भनेको यो फाइनेन्सियल नै हो यो चाहिँ एकदम फाइनेन्सियली हेर्नुभयो भने ठुलो लगानी भएको प्रोजेक्ट हो यो होइन सामान्य रूपमा चाहिँ यो लगानी जो कोहीले गर्न सक्ने खालको चाहिँ प्रोजेक्ट थिएन त्यसै कारण हामीले विदेशी लगानी पनि भित्राउनु पऱ्यो त्यो भए हुनाले सबभन्दा मेन चाहिँ लगानी के थियो हामीले सर्भिस त पहिलेदेखि दिइरहेको थियौँ त्यसमा पनि अब टेक्निकल कुराहरू भए हुनाले धेरै कुराहरू त्यसलाई इम्प्रुभ गर्दै जानुपर्छ सुरुमा एकैचोटि चाहिँ हामीले पनि एक्सपिरियन्स गर्दै जानुपर्ने अवस्था थियो किनभने हामीले त्यो टेक्नोलोजीमा चाहिँ हामीले बाहिरबाट सामान चाहिँ इम्पोर्ट गऱ्यौँ तर बिल्डअप चाहिँ मेरो भनौँ न डिस होमको मेरै टिमले नै अहिलेसम्म यहाँ पुऱ्याएको चाहिँ हो क्या बाहिरबाट आएर नलेज चाहिँ गेन गऱ्यो होला तर बाहिरकोले आएरै चलाइदिएको चाहिँ होइन यहीँबाट गेन गर्दै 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 ल्याएर यहाँसम्म चाहिँ आइपुग्यो हो त्यो चाहिँ अब एउटा भनौँ न प्राइड भनौँ न नेपालीले गर्न सक्दैन भन्छन् नि कति नेपालीले गर्न सक्छ भन्ने कुरा आउँछ अबको दिनमा भनौँ न अझ सुरुवाती दिनमा थोरै हुनुहुन्थ्यो जुन मैले बजार प्रतिस्पर्धाको कुरा गरिरहेको छु अब सबै डिजिटलमा जानुपर्ने भइसकेपछि प्रतिस्पर्धा त निकै हुने भयो नि यो एकदम जुन व्यावसायिक प्रतिस्पर्धीहरू पनि धेरै देखिनु हुने भयो अब त यो होइन प्रतिस्पर्धा भनेको मैले चाहिँ जहिले पनि भन्छु होइन अब मेरो पनि ब्याकग्राउन्ड चाहिँ इन्ड भनौँ न मेरो फ्यामिली ब्याकग्राउन्ड पनि इन्डस्ट्रीबाटै हो होइन
त्यो हेर्दाखेरि मलाई के लाग्छ भने जति चाहिँ प्रतिस्पर्धा भयो त्यति ग्राहकलाई पनि फाइदा र बिजनेसलाई पनि व्यापारलाई पनि फाइदा हुन्छ. व्यवसायलाई कसरी? व्यवसायलाई पनि फाइदा हुन्छ किनभने व्यवसायले के गर्छ भने आफू एक्लै भयो भने उसको सोचाइ चाहिँ लिमिट हुन्छ क्या. उसले ग्राहक त्यही ग्राहकबाट कसरी चाहिँ कमाउँ भनेर सोध्छ भने अब कम्पिटिसन बढेपछि चाहिँ के हुन्छ भने त्यो ग्राहकलाई कसरी चित्त बुझौँ भन्नेतिर फोकस बढी हुन्छ. त्यस कारण यो कम्पिटिसन भएको एकदम राम्रो. कम्पिटिसनले गर्दाखेरि एउटा इनोभेसन पनि क्रिएट हुन्छ होइन. नत्र हामीलाई ठिकै छ भइरहेछ भन्ने अवस्था हुन्थ्यो भने होइन हामी चाहिँ सुरुमा सुरु गर्ने बेला हामी 40 च्यानलबाट सुरु गरे हो होइन. पछि चाहिँ मर्ज भएपछि 70 च्यानल भनेर गरेका थियौँ. त्यसपछि हामी 110 च्यानलमा गयौँ. आज हामी 160 च्यानलमा छौँ होइन. अर्को वर्ष हामी चाहिँ 200 च्यानलभन्दा बढी दिने चाहिँ प्लानिङमा छौँ. भनेपछि त्यसले नै एउटा देखाउँछ नि त कसरी गर्ने भनौँ न. त्यो नयाँ नयाँ इनोभेसन चाहिँ क्रिएसन हुन्छ होइन. ग्राहकले सुविधा पाउँछन्. कम्पिटिसन इज गुड. यो झन्डै 2 अगाडि त्रि जुन अहिले डिजिटलमा जाने अब वैशाख 15 चाहिँ अनिवार्य भनेर जुन भनिँदैछ यो चाहिँ 2 अगाडितिर के हम्मक थियो क्यारे होइन. त्यति बेला नि जानुपर्ने भनेर भनिएको थियो. अब जस्तो भूकम्प आयो के भयो यो विविध कारणले गर्दाखेरि अलि पछि पोस्टपोन भयो. अब यो वैशाख 15 पछि चाहिँ यो लागु हुनेमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँहरू? यस्तो म चाहिँ एकदम विश्वस्त छु किनभने सञ्चार मन्त्रालयबाट पनि एउटा चाहिँ खरो हुने आइसकेको छ होइन. अब हामीले चाहिँ यसलाई रोक्न सक्दैनौँ भन्ने छ. फेरि अर्को एउटा पार्ट के छ भने नेपाल डब्लुटिओको आइटियुको चाहिँ एउटा मेम्बर पनि छ होइन. त्यो मेम्बरसिपलाई चाहिँ मेन्टेन गर्नलाई पनि यो के भन्छ डिजिटलाइजेसनमा जानैपर्छ. अब इन्डियामा हेर्नुभयो भने अहिले भर्खर फेज 4 सिद्धिएर उनीहरूको कम्प्लिट भएको अवस्था छ होइन. भनेपछि हामी नगइकन त भोलि चारैतिरबाट प्रेसर पर्छ. भोलि के हुन्छ भने यदि डिजिटलाइजेसन भएन रेल मान्नुहोस् एक्जाम्पलको लागि फर कुनै कारणवश भएन भने भोलि एनालगमा कन्टेन्टै पाउनुहुन्न. एनालगबाट प्रसारण गर्ने कन्टेन्ट नै हुँदैन. अब नेपालमा यहीँ बनाएर हुने कन्टेन्ट भयो भने एउटा कुरा होला तर वर्ल्ड वाइड हुँदैन किनभने यो हाम्रो मात्र रेगुलेसन होइन कि. नेपाल सरकारले अल अफ अ सडन एक दिन चाहेर बनाएको रेगुलेसन होइन. यो त धेरै अगाडिदेखिको कुरो हो. म जब तपाईँलाई एउटा राम्रो किस्सा सुनाउँछु. म 2006 म अमेरिका बस्थेँ. त्यति बेला चाहिँ एडभर्टिजमेन्ट आयो होइन सरकारले नै गरेको. त्यसमा चाहिँ के दिएको थियो भने एनालग हटाएर डिजिटलमा जाने इभन टेलिभिजनहरू पनि एनालगबाट डिजिटलमा जाने भनेर विज्ञापन गर्यो. अनि त्यसमा चाहिँ के थियो भने यदि तँसँग तिम्रो घरमा चाहिँ एनालग टिभी छ भने एनालग टिभी भनेको त मलाई याद छैन त्यो युएचएफ भिएचएफ हुन्छ नि त्यो घुमाएर चाहिँ गर्ने त्यस्तो खालको टेलिभिजन छ भने सरकारले चाहिँ एउटा चाहिँ डिकोडर दिन्छ अथवा एउटा के इक्विपमेन्ट दिन्छ. त्यो इक्विपमेन्ट चाहिँ जडान गर त्यसलाई चाहिँ डिजिटलमा कन्भर्टर डिजिटल चाहिँ कन्भर्ट गर भनेर सरकारले नै चाहिँ त्यो सित्तैमा दिइरहेको थियो बाँडिरहेको थियो कि. मसँग चाहिँ एनालग छ टेलिभिजन छ भने लिन आऊ भनेर चाहिँ बोलाइरहेको थियो. भनेको त्यो 2006 कुरा गर्दैछु मैले होइन. आज हामी 2017 छौँ. भनेपछि हामी चाहिँ अलिक ढिलो नै भयो यो होइन. यसमा चाहिँ अब हाम्रो रोल चाहिँ के भयो भने 2010 हामी आइसकेपछि हामी त सिधै डिजिटल भयौँ. भइसकेपछि एक हिसाबले चाहिँ एउटा सजिलो होइन. अब अहिले एमएसओको कुराहरू छ उहाँहरू पनि डिजिटलमा जाँदै हुनुहुन्छ. त्यो सबै चाहिँ कारण चाहिँ यही हो आइटियुको डब्लुटिओको रेगुलेसनलाई चाहिँ फलो गर्न. हामी यहाँसँगको कुराकानीको अन्त्यतिर छौँ. अन्त्यमा यो क्लिन फिटको विषयमा सोधेँ. यो विषयमा जे जे त चर्चाहरू पछिल्लो समयमा भइरहेछन् के भन्नुहुन्छ तपाईँ? अब क्लिन फिटको हकमा मेरो भनाइ चाहिँ कस्तो छ भने जस्तो भने अघि नै मैले भने नि हामीले किन चाहिँ यो प्राइसिङ चाहिँ किन सस्तो भइरहेछ भन्ने कुरा गरेँ नि. यसको मुख्य कारण भनेको क्लिन फिट नभएर भनौँ न. अहिलेको केसमा क्लिन फिड भन्ने बित्तिकै यो कस्ट चाहिँ कहाँ कहाँ पुग्छ. यो कस्टमा चाहिँ कसैले पनि कुनै पनि प्रसारकले हामीले त धेरै चाहिँ इन्डियाबाट ल्याइरहेको छौँ इन्डियन कन्टेन्ट छ होइन. त्यो इन्डियन कन्टेन्ट आउनै सक्दैन. उनीहरूले छुट्टै प्रसारण गर्नुपर्छ क्लिन फिड भन्ने बित्तिकै जुन चाहिँ त्यो च्यानल लाइनअप उनीहरूसँग छैन. छुट्टै प्रसारण गर्ने भन्ने बित्तिकै त्यसको कस्ट ह्युज आउँछ. अहिले हामी चाहिँ 300-500 रुपियाँ कुरा गरिरहेछौँ. त्यो गर्ने बेलामा त 4,000-5,000 रुपियाँ तिर्नुपर्ने अवस्था आउनसक्छ. अब त्यसलाई हामीले गर्ने कि नगर्ने भन्ने कुरा हाम्रो आफ्नो भनौँ न नेपाल सरकारको डिसिजन होला होइन. त्यसलाई भोलि फलो गर्दै जाने ग्राहकले के भन्छन् भन्ने कुराहरू होला होइन. त्यो आफ्नो ठाउँमा छ. यो चाहिँ सब्सिडाइज तरिकाले आएको हो.
कस्ट वाइज एकदम महँगो पर्छ त्यसकारण इकोनोमिकली भाइबल छैन भनेर त भनिसके सबै ब्रोडकास्टरले इन्डियाको ब्रोडकास्टरले के भन्यो भने यो भयो भने हामी सक्दैनौँ हामी चाहिँ नेपालबाट मार्केटबाट हातै झिक्छौँ सरकारले त्यो नीति ल्याइसक्यो अब के गर्ने तपाईँहरू अब सरकारले नीति ल्याएको पनि विचाराधीन नीति हो त्यो होइन त्यस कारण मेरो विचारमा यो लागू भइहाल्छ जस्तो मलाई लाग्दैन मैले भन्नु न अझै पनि होमवर्क गर्न बाँकी छ त्यसलाई पनि एउटा स्टेप बाई स्टेप गऱ्यो भने होला होइन भोलि गर्ने नै भयो भनेर डिसिजनै गर्ने हो भने भोलि पहिला डिजिटलाइजेसनमा त जानु पऱ्यो नि डिजिटलाइजेसनमा गइसकेपछि क्लिन फिटको कुरा गऱ्यो भने अलिकति सहुला अहिले त त्यो क्लिन फिट भनेर डिजिटलाइजेसनै नभइकन क्लिन फिट चाहिँ कसरी गराउन सकिएला एउटा प्रश्न अब अर्को म तपाईँलाई सबभन्दा डेन्जर पार्ट भन्छु क्लिन फिट भएको अवस्थामा तपाईँहरूको सबै च्यानल बन्द हुनेवाला छ सबै यो चाहिँ भनौँ न टेलिभिजन इन्डस्ट्री नै धराशायी हुन्छ कसरी हुन्छ भन्नुहुन्छ भने क्लिन फिड भएको अवस्थामा हामीले चाहिँ च्यानल ल्याउन सक्दैनौँ कस्ट वाइज भ्याउँदैन अनि के हुन्छ थाहा छ सबै इन्डियाबाट भारतीय डिटिएचहरूको राज हुन्छ नेपालमा त्यो भयो भने न सरकारले राजस्व पाउँछ हाम्रो चाहिँ यो टेलिभिजन ब्रोडकास्टिङ इन्डस्ट्री सबै धराशायी हुन्छ अनि त्यो इन्डियाबाट प्रसारण हुने डिटिएचमा तपाईँको नेपाली च्यानल त एउटा पनि आउँदैन अनि ग्राहकले हेर्न नपाउने ग्राहकले हेर्न नपाउने सरकारले राजस्व नपाउने अनि क्लिन फिट भनेर मात्र उफ्रेर के काम यो नेपालको विज्ञापन व्यवसायका लागि भनौँ न विज्ञापन क्षेत्रका लागि त्यो निकै राम्रो हो भनेर विज्ञापन व्यवसायहरू भनिरहेछन् त्यो त्यसको विरोध गरिरहेको अनि त्यसको मैले होइन मैले विरोध गरेँ होइन विज्ञापन नेपालबाटै बनाउनु पऱ्यो यो गर्नुपऱ्यो गर्नुपर्ने यथावत कुराहरू छन् होइन यावत कुराहरू छन् अब यहाँ दुईवटा एकदम अलिकति कन्फ्लिक्टिङ आइडियाजहरू छ क्या अब क्लिन फिडको मिनिङ के हो क्लिन फिडको अर्थ के हो भन्ने कुरा पनि एकदम आउँछ जस्तो विदेशी च्यानलबाट आएको उसमा चाहिँ विज्ञापन राख्न पाउने कि नपाउने त मान्नुहोस् भोलि त्यो पनि टेक्नोलोजी छ विदेशी च्यानल आएकोमा यहीँ एडभर्टिजमेन्ट गर्न पनि मिल्छ यहीँ राख्न पनि मिल्छ टेक्नोलोजी त छ महँगो पर्छ धेरै महँगो छ त्यसले गर्दा भोलि ग्राहकलाई चाहिँ मर्का पर्ला आफ्नो ठाउँमा छ त्यो पनि गर्ने भने ल गर्ने कि नगर्ने त्यो कुरा क्लियर हुनु पऱ्यो होइन फेरि ब्रोडकास्टरको पनि भनौँ न तपाईँहरू जस्तो उसको पनि एउटा चाहिँ इन्ट्रेस्ट हुन्छ नि त किनभने भोलि आज टिआरपी हेर्नुभयो भने होइन टिआरपी हेर्नुभयो भने विदेशी च्यानलहरूको टिआरपी राम्रो छ अब यो फ्याक्ट हो भोलि व्यवसायले त हेर्छ त्यो हेर्ने बेलामा झन चाहिँ बिग्रिने पो हो कि त्यहाँतिर पो जाने हो कि मुडिने हो कि यो एकदम हुन्छ नि अप्पर झट एक दिन उठ्यो ल क्लिन फिट लगाइदिउँ भनेर सोचेर आएको गरेर चाहिँ हुँदैन कि यसको एकदम डिप स्टडी गरेर गर्नु छ मेरो सजेसन चाहिँ के छ भने पहिला डिजिटलाइजेसनमा जाउँ डिजिटलाइजेसन भइसकेपछि केही न केही एउटा चाहिँ अर्को एउटा रूप लिन्छ कन्ट्रोलको मेकानिजम हुन्छ गभर्मेन्टसँग होइन गभर्मेन्टले भोलि एउटा फ्लिकले अफ गरिदिन सक्छ अन गरिदिन सक्छ हामीलाई पनि त्यो भनौँ न त्यो गर्न सक्छ भने त्यो डिजिटलाइजेसनको प्रोसेस गरिसकेपछि क्लिन फिडको त्यसपछि अनि चर्चा चलाउनु बेस हुन्छ अहिले नै क्लिन फिडको चर्चा चलाउने एनालगमा त तपाईँको सबैले चोरेर हालिदिन सक्छन् हस् यहाँलाई समय र विचारका लागि धन्यवाद थ्याङ्क यू भेरी मच दर्शक वृन्द हामी कुराकानी गर्दैथ्यौँ डेसोमका प्रमुख कार्यकारी अधिकृत सुदीप आचार्यसँग आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार